अहिले महाभियोग प्रस्ताव चाहिँ संसदको आफ्नो प्रपर्टीको रूपमा चाहिँ दर्ता भइसकेको अवस्था छ। हाउसमा पेस भएको टेबल भइसकेको प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर मान्यज्यूहरूले त्यसमा आफ्ना विचारहरू व्यक्त गरिसकेपछि यो समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने त्यसमा उल्लेख गरेका 21 बुँदाको सन्दर्भमा त्यसको छानबिन गरेर प्रतिवेदन हाउसमा पेस गर्ने प्रक्रिया हुन्छ। त्यो त्यसरी पेस गरेको प्रक्रियाबाट आएको प्रतिवेदन उप छलफल भएपछि बल्ल यसले चाहिँ मतदानमा प्रवेश गर्छ। मतदानमा प्रवेश गरिसकेपछि यदि दुई तिहाई अहिले टोटल कायम रहेको सङ्ख्याको दुई तिहाई पुग्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा उहाँको पद कायमै रहन्छ। अब यो प्रक्रिया लामो नै हुने स्थिति देखिन्छ। अब अहिले हाउस आज अन्त्य भएको कारणले यसले अरू थप फर्दर समितिमा जाने प्रक्रियामा अगाडि बढ्न सकेन, हाउसको सम्पत्तिको रूपमा रहिरहन्छ। यो प्रक्रियाले अगाडि बढ्छ, अर्को अधिवेशन सुरु भएपछि यो फर्दर छलफल गर्ने गरी तोकिएको थियो। अब हठात यो हाउस बन्द भइसकेको अवस्था भएको हुनाले अब आउने जुन अधिवेशनमा जुन बैठक बस्छ त्यो बैठकमा यो एजेन्डाको रूपमा प्रवेश गर्छ र छलफल सुरु हुन्छ। विगतमा पनि यो अभ्यास निरन्तर भएकै हो। यो सङ्घीय संसद आइसकेपछि पनि सुरु सुरुका बजेट अधिवेशनहरूबाट ऐनहरू संशोधन भएर अगाडि बढेका विधेयकहरू पारित भएको अवस्था हामीसँग छ। अब जहाँसम्म महाभियोग प्रस्ताव पनि विभिन्न प्रस्तावहरूमध्ये एउटा प्रस्ताव हो र यो पनि एउटा विचाराधीन अवस्थामा पुगिसकेको हुनाले यसको छलफल पनि निरन्तर अगाडि बढ्छ भनेर अपेक्षा गर्न सकिन्छ।